नमस्कार कार्यक्रम क्षितिज भन्दा परमा यहाँलाई स्वागत छ। कार्यक्रम क्षितिज भन्दा परमा हामी विभिन्न तरिकाले समाजलाई योगदान दिने व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ। यसै क्रममा आज पनि हामीसँग एकजना यस्तो महिला पात्र हुनुहुन्छ, महिला सवारी चालक हुनुहुन्छ, जो एकदमै साहसले भरिपूर्ण हुनुहुन्छ। उहाँले काठमाडौँबाट धनगढीसम्मको रात्रि बस चलाउनुहुन्छ र योभन्दा अगाडि पनि धेरै बसहरू तथा टेम्पो चलाएको अनुभव उहाँसँग छ। साथै उहाँ विवेक स्वच्छ सेवाका सञ्चालक पनि हुनुहुन्छ। हजुर, यति पृष्ठभूमि राखिसकेपछि यहाँहरूले पनि अनुमान गर्नुभयो होला आज हामी कोसँग कुराकानी गर्दैछौँ भनेर। आज हामी समाजसेवी महिला सवारी चालक रेबिका साहानी छेत्रीसँग कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, आजका अतिथिलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। नमस्ते। हजुर, काठमाडौँबाट धनगढीसम्मको यहाँको रात्रि जीवन सुरुवात भइरहेको छ, होइन? कस्तो हुँदैछ यात्रा? यात्रा रमाइलै हुँदैछ, राम्रै हुँदैछ। हजुर, लामो यात्रा भयो होइन? हजुर, यो काठमाडौँबाट धनगढीसम्म नै गाडी चलाउँछु भनेर चाहिँ यो सोच कसरी आयो यहाँको? अब यस्तो छ, अब गाडी लाइनलाई नै प्रोफेसनल पेसाको रूपमा आफूले अँगालिसकेपछि यसलाई चाहिँ मैले सानो सवारी साधनबाट नै सुचारु गरेको हो, होइन? यो पेसालाई चाहिँ अब एक स्टेप माथि किन नबढाउँ त भनेर नाइटलाई चाहिँ मैले अँगालेको हो अहिले फेरि। हजुर, अब सामान्य महिलाहरूको जीवनशैली हेर्दा होइन, अब आफ्नो व्यक्तिगत सवारी साधनहरू चलाए पनि सार्वजनिक सवारी साधनहरू चलाउनमा त्यति धेरै महिलाहरूको चाहिँ सङ्ख्या देखिँदैन, होइन? यहाँले सार्वजनिक सवारी साधन नै चलाएर एउटा सार्वजनिक एउटा सेवामा म होमिन्छु भन्ने सोच कसरी आयो? अब यस्तो छ, अब पर्सनल आफैले व्यक्तिगत सवारी साधन चलाउनु र अब हामीले चलाउनुमा त धेरै फरक छ, होइन? अब यो पेसा कसरी अँगाल्नु भयो भन्दाखेरि पनि अब हामीले व्यक्तिगत किनेर पनि त चलाउन त सकिन्थ्यो। अब हामीले चाहिँ त्यो प्रोफेसनल पेसै पेसागत रूपले नै गएको भएर अब सार्वजनिक रूपमा चाहिँ यो सवारी साधन चाहिँ चलाउने यो पेसालाई चाहिँ अप्नाउनु पर्यो हो कि। अब आफ्नो आफ्नो जब त गर्नु पऱ्यो, होइन? अब उहाँहरूले व्यक्तिगत जब गर्नुहुन्छ, त्यही अनुसारले आफ्नो गाडी चढ्नुहुन्छ। हामीले चाहिँ ड्राइभिङ क्षेत्रलाई चाहिँ अँगालेको भएर यो पेसालाई चाहिँ हामीले एउटा एक प्रकारले अप्नाएको जस्तै देखायो कि यो चाहिँ। हजुर, अब सुरुवाती दिनहरू सम्झौँ न, कहिलेबाट सुरु गर्नुभयो? मैले गाडी लाइनको यात्रा चाहिँ 60 सालदेखि सुरु गरे हो, होइन? सुरुवातमा चाहिँ कसरी सुरु गरे? सुरुवातमा चाहिँ मैले टेम्पो नै चलाएँ, होइन? काठमाडौँमा चलाएँ। हजुर हजुर, टेम्पो नै चलाएँ, अनि टेम्पो सँगसँगै मैले मिनी चलाएँ, मिनी सँगसँगै मैले हेभी चलाएको हो। अब एकैचोटि हेभीमा हात हाले पनि होइन, होइन? अब मिनी पनि 4-5 वर्ष चलाएँ मैले, रुटमै चलाएको भएर अब त्यो प्रकारको अनुभव चाहिँ छ। लामो समयको अनुभव यहाँले बटुल्नु भएको छ। हजुर, एकदम। सुरुवातमा टेम्पो चलाउँदा कस्ता प्रतिक्रियाहरू आउने गर्थ्यो यहाँ? अब यस्तो छ, अब 60 सालमा भनेपछि त्यो बेलामा महिलाहरू अलिकति त टेम्पो चालकमा चाहिँ हात हाल्ने कि भनेर विभिन्न सङ्घ संस्था एनजिओहरूले पनि सिकाउने गरेको मैले देखाएको थिएँ। तर मैले त्यहाँबाट सिकेको त होइन, होइन? मैले ड्राइभिङ सेन्टरबाट एक दिन मात्रै सिकाएँ टेम्पो पनि मैले, अनि त्यसपछि चाहिँ मैले रोडबाटै एक दुईजना दाजुभाइहरूबाट मैले हात सफा गर्दै गरेर मैले टेम्पो चलाएको हो। त्यो बेलामा सिकाइले नै एकदमै एक दिनभन्दा गइनँ म टेम्पो सिक्न, है? त्यो पनि एउटा घटना छ, अब यहाँभन्दा लामो होला, होइन? हजुर हजुर, होइन, सुनौ न, हामी गाउँबाट आएको मान्छे, होइन? अब सहरमा पसेको भर्खर भर्खर, अब एकैचोटि हामी यहाँको हाउभावमा पस्न सकिँदैन नि त, होइन? अब गाउँबाट आएपछि त्यही प्रकारको सोच हुन्छ क्या। अनि टेम्पो सिक्न जाँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ अलिकति त्यो प्रकारको व्यवहार, होइन? कस्तो राम्री है, कस्तो च्वाक है भनेर भन्ने शब्दहरूले चाहिँ मलाई त्यो ठाउँमा घुलमेल हुनै गाह्रो भयो कि त्यो बेलामा चाहिँ, होइन? अब अहिले जस्तो भएको भए त त्यो भने नि राम्रै रहेछ भनेर धन्यवाद दिन्थ्यो नि त, होइन? सो ब्युटिफुल भन्दा थ्याङ्क यू भनिन्थ्यो, होइन? त्यति बेला त त्यो भन्दाखेरि पनि आफूलाई एकदम अड फिल हुने खालको सोच हामीमा थियो, त्यो मानसिकता त्यो भएको भएर मैले भोलिदेखि चाहिँ म त्यो टेम्पो ग्यारेजमै पुगिनँ कि। अब टेम्पोसम्म कसरी आयो भन्ने कुराहरूमा चाहिँ म चाहिँ एउटा नारी संरक्षण केन्द्रमा हाम्रो लीला दिदी भन्ने हुनुहुन्थ्यो, होइन? अनि म जब काठमाडौँमा प्रवेश गरेँ, एकदमै छुटाउनै नहुने पात्र हुनुहुन्छ उहाँ मेरो लागि जीवनमा, होइन? जब म काठमाडौँमा पसेँ, काठमाडौँको हाउभाउ यहाँको रहनसहनसँग म घुलमेल हुन सकेको थिइनँ नि त, त्यो बेलामा चाहिँ म लीला दिदीको संरक्षकमा चाहिँ बसेको थिएँ। मैले दिदीलाई भरोसा गरेँ, अनि दिदी म काठमाडौँमा आएको छु, एकैचोटि कोठा लिएर बस्न गाह्रो हुन्छ, म तपाईँसँग
सँग बस्न चाहन्छु भनेपछि उहाँले मलाई सहजै माया गरेर चाहिँ उहाँले आफ्नो घरमा चाहिँ स्थान दिनु भएको थियो उहाँसँग बस्थे त्यो बेलामा भखर भखर उहाँले नारी संरक्षण केन्द्र भन्ने चाहिँ खोल्नु भएको रहेछ हैन अनि त्यहाँ उहाँसँग धेरै जना अरु दिदीबहिनीहरू पनि थिए तर मैले चाहिँ म चाहिँ त्यहाँ निर बस्दै गर्दाखेरि एक जना बहिनी त्यहाँ त्यो संस्थाबाट चाहिँ टेम्पो सिकिरहनु भएको थियो के चलाइरहनु भएको थियो सिकिसकेर अनि त्यो बेलामा रेबिका तिमीले पनि टेम्पो सिक भनेर उहाँले मलाई जुन प्रेरणा दिनुभयो अब काठमाडौँमा स्रोत छैन हामी गाउँबाट आएको मान्छे अब तिमी पनि केही खुट्टामा उभ भनेपछि अनि मैले चाहिँ टेम्पो चलाउँछु भनेर चाहिँ गएँ अनि भोलिपल्ट आएर दिदी म त टेम्पो ग्यारेजमा नजाने भने किन भनेर भन्नुभयो होइन अनि यस्तो यस्तो भन्यो भनेर त उहाँ हाँस्नुभयो क्या अनि यो यो समाजमा यस्तै छ यसलाई भिड्नुपर्छ यसलाई चिर्नुपर्छ भन्नुभयो क्या उहाँले अझै तिमीले धेरै कुरा भोग्नै बाँकी छ सहरमा बसेपछि भन्नुभयो अनि तर म चाहिँ जाँदिनँ भने अनि म जाँदिनँ अब यो 2500 दिएको थिएँ मैले त्यो बेलामा त्यो 2500 माया मारेँ क्या मैले अनि त्यसपछि गएर कान्तिपुर ड्राइभिङ सेन्टरमा गएर कार सिकेको मैले 25 दिन अनि 25 दिन कार सिकेपछि अनि मैले चाहिँ निकाल्ने बेलामा चाहिँ कारको पनि टेम्पोको पनि दुइटैको लाइसेन्स चाहिँ निकालेँ अनि आफूलाई दुःख पर्दा चलाउने सानो सवारी साधन भनेको टेम्पो सहज छ भनेर टेम्पोको लाइसेन्स थप्न भनेर एक दुईजना साथीहरूले पनि मलाई त्यसमा इन्करेज गरेपछि अनि मैले चाहिँ टेम्पोको लाइसेन्स थपेँ तर दुइटैको लाइसेन्स चाहिँ पासै गरेर निकालेँ मैले त्यो बेलामा 61 साल निकाल्नु भयो हजुर एकदम छोटो समयमा यो चाहिँ मलाई एउटा गड गिफ्ट पनि होला भन्छु होइन किनभने त्यो बेलामा हामीलाई सवारी साधन दिने मान्छे कोही थिएन गाउँबाट विश्वास हुँदैन होइन अनि यसले टेम्पो पल्टाइदिएला यसले टेम्पो लडाइदिएला ठोकाइदिएला भन्ने हुन्छ उहाँहरूले पनि ऋणै गरेर किने हुन्छ होइन त्यो भएको भएर मलाई व्यवसायिकहरूले चाहिँ खासै टेम्पो चाहिँ दिनुभएको थिएन पछि चाहिँ मैले लाइसेन्स निकालेपछि बिस्तारै बिस्तारै यो समाजमा चाहिँ यो ड्राइभिङ क्षेत्रमा चाहिँ घुलमेल गरेर चाहिँ जे होस् यथावत रूपमा चाहिँ टेम्पो नै चलाएँ मैले 2 वर्ष जति चाहिँ टेम्पो चलाएँ आर्थिक रूपमा चाहिँ कतिको सबल भइदो रहेछ यो सवारी साधन चलाउँदा छ नि एकदमै सबल छ यसलाई राम्रो तरिकाले लियो भने राम्रो छ अब यसलाई गलत गरे तरिकाले लियो भने गलतै हुन्छ कि हरेक ठाउँमा त्यही नै त छ होइन तर मैले ड्राइभिङ पेसालाई चाहिँ एकदम इज्जतिलो बनाएर प्रोफेसनल रूपले म यसलाई अँगाल्छु भनेर मैले यसलाई चाहिँ आफूले नै सभ्य चाहिँ बनाएको जस्तो लाग्छ मलाई चाहिँ सिकिरहँदा कुनै बेला डर भए होइन ओहो मैले त यो सक्दिनँ कि म के गर्दैछु भन्ने चाहिँ भएन त्यस्तो चाहिँ भएन किनभने मलाई काम चाहिएको थियो त्यो बेलामा अरू काम चाहिँ मेरो लागि सुइटेबल थिएन होइन त्यो बेलामा मेरो लागि अरू काम पनि अगाडि आएको थिएन मैले आँखाले फेरि म बसेको घरमा पनि त्यही टेम्पो नै चलाऊ भन्ने खालको एउटा उत्प्रेरणा त्यहाँबाट आइराखेको बेलामा मेरो लागि चाहिँ टेम्पो नै फिट होला ल ठिकै छ नि त गाडी चलाउँ भनेर त्यसैलाई अँगालेँ क्या मैले अनि यथावत रूपमा राति सुत्दा पनि यसरी चलाउन पाए हुन्थ्यो भनेर त्यही गाडीकै विषयमा सोच्ने होइन अनि मलाई चाहिँ काम चाहियो मैले मेरो जीवन धान्नु छ अब म गाउँबाट सहर पस्या छु होइन सहरमा मेरो कोही पनि थिएन क्या त्यो बेलामा उहाँ दिदीबाहेक कोही थिएन अनि उहाँलाई पनि बोझ बनेर बस्नु भएन आफै क्यापेबल हुनु पर्यो अब कति वर्षको हुनुहुन्थ्यो यहाँ त्यो बेलामा म यहाँ आएको बेलामा लगभग म 36 साले हो म 59 सालमा आएको थिएँ भने चाहिँ कति वर्ष थियो होला यस्तै 22-23 वर्षको थिएँ कि त्यस्तै थियो होला जस्तो लाग्छ जवानी बेलामा होइन सहरभित्र पस्दा यहाँको हावामा घुलमेल हुँदा धेरै नै गाह्रो थियो गाउँबाट सहर पस्नुपर्ने यहाँको आर्थिक बाध्यताहरू पनि थिए त्यसो अब त्यो मेरो अब आफ्नै कथा वस्तुहरू छ अब यो भन्यो भने यहाँ 2 दिनमा सकिँदैन होइन तर अब धेरैले देख्नु भएको छ सुन्नु भएको छ मेरो इन्टरभ्यूहरू अरू अरूमा पनि छ होइन किन सहर पस्यो भन्ने कुराहरू सायद मेरा प्रिय दर्शकहरूले चाहिँ बुझिसक्नु भएको छ मलाई जुन उद्देश्यले सहर पस्नुभयो नि अब यहाँले धेरै खुल्न नचाहनु भएको भएर मैले पनि बिट मार्दैछु जस्तो अब जुन उद्देश्यले तपाईँ अब होइन अब आर्थिक एउटा बाध्यतात्मक स्थितिको कारणले चाहिँ सहर पस्नुभयो ती उद्देश्यहरू अथवा म जे बन्छु जे गर्छु जे गरेर देखाउँछु भनेर चाहिँ यहाँ काठमाडौँ छिर्नुभयो होइन ती कुराहरू प्राप्त गर्नुभयो अब यस्तो छ जे गर्छु भनेर छिरेको थिएँ मैले सपनै नबोकिकन म त्यसै काठमाडौँ पस्या जस्तो लाग्छ क्या मान्छेले सपना बुनेर सहर पस्छन् म चाहिँ अन्न धुन्नमा सहर पस्या जस्तो मलाई हुन्छ त्यो बेलामा चाहिँ अब काठमाडौँ गएर म के गर्छु भनेर गर्ने र त्यति राम्रो स्कुलिङ पनि थिएन मेरो होइन त्यति राम्रो फ्यामिली ब्याकग्राउन्ड मेरो त्यति राम्रो बलियो पनि थिएन र म काठमाडौँमा सपना बुन्छु भनेर के भनेर पस्नु होइन यो त म अन्न धुन्नमा म एउटा बाँच्छु म सहारा खोज्दै पस्या जस्तो लाग्छ क्या म यहाँ पसेँ भने चाहिँ म केही गर्न सक्छु कि भन्ने सोचेर मात्रै मैले यहीँ आएर नै
टेम्पो चलाउँछु मैले गाडी चलाउँछु भनेर कहिले सोचिनँ मैले सिर्फ एउटै कुरा के सोचे भने हामी छोरी मान्छे हो अहिले हामीलाई यहाँ दुःख भए पनि राम्रो केटासँग बिहे गराउँला राम्रो घरबार हुन्छ छोरी मान्छे बिहे नै गरेर जाने हो यस्तो श्रीमान परोस् अरूको माया प्रेम देख्दाखेरि पनि होइन त्यो एक प्रकारको त्यो चाहिँ थियो है मसँग गाउँमा होइन तर अब त्यो पनि टुटिसकेपछि अब सहर चाहिँ कुनै पनि सपना बोकेर चाहिँ पस्या थिइनँ म त्यो चाहिँ परिस्थितिले मलाई सहर छिरायो क्या हजुर हजुर जस्तो अब होइन अब धनगढी काठमाडौँ अहिले पछिल्लो पटक चाहिँ यता व्यस्त हुनुहुन्छ होइन काठमाडौँबाट धनगढी धनगढीबाट फेरि काठमाडौँ यात्रा गर्दै हुनुहुन्छ यो रात्रि जीवन त अति कठिनै हुन्छ होला है अब यसको त अब रात्रि जीवनको त कठिनाइको विषयमा त त्यो हिँड्ने मान्छेलाई मात्रै थाहा हुन्छ सायद गाउँबाट सहर सहरबाट गाउँ जाने यात्रुहरूलाई पनि थाहा हुन्छ कि हामी सिटमै मात्रै यसरी एउटा ड्राइभरले गाडी चलाइरहेको छ हामी सिटमै मात्रै बस्दा पनि कति थकान हुन्छ होइन र उसले पनि एउटा विचार गर्न सक्छ कि चलाउनेलाई झन् कति गाह्रो हुन्छ भनेर अब त्यो त भोग्नेलाई मात्रै थाहा हुन्छ चुनौतीहरू भनिदिनु न जस्तो अब यस्तो छ रात्रि बसमा चलाउनुभन्दा पनि त्यो तर त्यो ड्राइभिङ माहौलमा छिर्नु नै ठुलो कठिनाइ छ भन्छु क्या म चाहिँ त्यो ड्राइभिङ क्षेत्रमा बस पार्कभित्र जब म गेटबाट भित्र पस्छु त्यो ड्राइभिङको स्टरिङसम्म पुग्नलाई नै कठिन छ भन्छु म किनभने त्यहाँ पुग्दै गर्दाखेरि हरेक त्यहाँ बोलिएका भाषाहरू होइन सुन्न नसक्ने कुराहरू जुन उनीहरूले भ्याचलार मुखमा जे आयो त्यो बोल्दिन्छ अपशब्दहरू होइन सुन्न नसक्ने वर्डहरू उनीहरूले जुन प्रकारले बोल्छन् ती सबै कुराहरू चाहिँ चिरेर त्यो स्टरिङसम्म आउन पुग्नुपर्छ क्या सबैभन्दा पहिला त होइन अनि त्यसपछिबाट गरिएको यात्रा त अब बिचमा त अब बाटोमा ट्राफिकसँग भिड्नु पर्यो होइन यात्रुहरूलाई खुसी पार्नु पर्यो आफू पनि सक्षम हुनु पर्यो निन्द्रासँग लड्नु पर्यो दुःखसँग लड्नु पर्यो होइन ती कुराहरू सबै पार गरेर जानुपर्छ जस्तो अब यात्रा गरिरहँदाखेरि होइन सुरुवातको यात्राको कुरा सम्झौँ यात्रुहरूले अब त्यहाँ ड्राइभर सिटमा एउटा महिला सवारी चालक छ भनिसके पछाडि कस्तो प्रतिक्रिया पाउनुभयो उहाँहरूले अलिकति विश्वास गरेको नगरेको अब यस्तो छ अब ह्वात्तै ड्राइभिङ सिटमा चाहिँ हामी गइँदैन म जाँदाखेरिको अनुभव चाहिँ होइन तर मलाई चाहिँ धेरैजनाले चाहिँ ल गाडी सार्नु अगाडि सार्नु पछाडि सार्नु भनेर गाडी साहुहरूले होइन त्यहाँ भन्दाखेरि चाहिँ पेसेन्जरहरू ढोकाबाट ओर्लिने चढ्ने क्रममा चाहिँ तपाईँले नै चलाउने हो र वहीँसम्म भनेर चाहिँ सोध्नुभयो र त्यस्तो साह्रो डरको चाहिँ मैले त्यो देखिनँ तर भित्र त सिटमा बसिसकेपछि उहाँलाई त होला नि एक दुईजनालाई त होइन केटीले चलाउँदैछ वा सिकार हो कि होइन अब कोही पनि माहौल नभइरहेको बेलामा अब कस्तो हुन्छ भन्दा हामी महिलाहरूमा चाहिँ कस्तो हुन्छ भन्दा त्यो स्टरिङमा पुरुष नै त्यो कन्ट्याक्टरै बस्यो भने ड्राइभरै भनेर सम्झिन्छन् क्या मान्छेले किनभने जनसङ्ख्या धेरै छ नि त त्यसको सङ्ख्या बढी छ नि त ड्राइभिङको अनि लेडिजहरू चाहिँ म एक्लै भएको भएर बा सिक्न आएको हो कि भने चाहिँ मान्छेलाई चाहिँ हुन्छ ए हजुर जब चलाएर लिएर गएपछि बाटोमा पुगेपछि खाना खाने ठाउँमा अनि कुनै ट्राफिकहरूमा ठाउँमा ओर्लिनु पऱ्यो भने तपाईँले पो चलाएर ल्याउनु भएको रहेछ है हामी त ओहो केटीले चलाएको गाडीमा बसिरहेको रहेछ भन्नुहुन्छ पेसेन्जरहरूले स्याबासीहरू पनि एकदमै स्याबासी पनि दिनुहुन्छ बाटोमा हिँड्दा ट्राफिकहरूले खोइ लाइसेन्स हेरौँ त भन्नुहुन्छ अनि लाइसेन्स हेर्ने बेलामा एकचोटि लाइसेन्स दिने बेला एकचोटि सलाम ठोक्नुहुन्छ होइन त्यो नै एउटा आत्मबलको एउटा क्रिया चाहिँ बनेको छ मेरो खुसी पनि लाग्दो एकदमै एकदम हुन्छ यहाँसँग हामी कुराकानी जुट्ने नै छौँ अहिलेलाई भने कार्यक्रममा पालो भएको छ व्यापारिक विश्रामको यो व्यापारिक विश्रामपछि यहाँलाई पुनः स्वागत छ तपाईँ कार्यक्रम क्षितिजभन्दा पर हेर्दै हुनुहुन्छ र आज हामीसँग अतिथिको रूपमा महिला सवारी चालक रेबिका साहानी छेत्री अतिथिको रूपमा हुनुहुन्छ उहाँले काठमाडौँ धनगढी धनगढी काठमाडौँ रात्रि बस चलाउनुहुन्छ र धेरै महिलाहरूका लागि प्रेरणाको स्रोत पनि हुनुहुन्छ आउनुहोस् कुराकानीलाई निरन्तरता दिउँ रेबिकाजी जस्तो अगाडि स्याबासीका कुराहरू भए होइन यो एउटा महिला भएर गर्न सक्दैनन् होइन अथवा गाह्रो कामहरू महिलाहरूको लागि होइन भनेर जुन छुट्याइने गरेको छ अथवा समाजमा घुसपेचहरू हुने गरेका छन् यसलाई कसरी हेर्नुहुन्छ अब यस्तो छ यो त हरेक क्षेत्रमै छ क्या यो हाम्रो ड्राइभिङ क्षेत्र मात्रै नभएर अब त्यही हो अलिकति फरक के छ भन्दा अरू क्षेत्रलाई चाहिँ सहजै अँगाल्ने गरिन्छ होइन ड्राइभिङ क्षेत्रलाई चाहिँ नगइदिए हुन्थ्यो नगर्दै हुन्थ्यो सक्दैन कि भन्ने चाहिँ हेर्छन् किनभने यो अलिकति कठिन भएर तर घोचपेच अब यो समाजको कुराहरू हेऱ्यो भने त हरेक क्षेत्रमै छ जस्तो लाग्छ क्या म हरेक क्षेत्रमा महिलाहरूलाई चाहिँ पछाडि नै पार्न खोजिरहेको चाहिँ धेरै कठिनाइ गरेरै त्यो ठाउँमा पुगिरहेको देख्छु म
अब मेरो पेसालाई हेर्दाखेरि त अब त्यो त कुरै नगरौँ झन् होइन एउटा बााउन्ड्री लगाइदिएको छ महिलालाई यो गर्न हुँदैन त्यहाँ गर्न हुँदैन यहाँ जान हुँदैन होइन एउटा क्राइटेरिया छ त्योभन्दा बाहिर जान हुँदैन भनेर अब रेबिका चाहिँ त्यो बााउन्ड्रीलाई उछिनेर सट्टै बाहिर निस्केको जस्तो लाग्छ म आफूलाई चाहिँ के किनभने ड्राइभिङ क्षेत्र चाहिँ पुरुषहरूले गर्ने मात्रै पुरुषहरूले बोलिने भाषा पुरुषहरूसँग मात्रै त्यहाँ टाइम बिताउनु पर्ने हुन्छ क्या अब कहाँ खोज्न जाने महिला होइन छैन अब त्यो यहाँ त सम्भवतः पहिलो मात्रै पहिलो नै हुनुहुन्छ होइन अब नाइटमा चाहिँ अब म यति उमेरको भइसक्यो अब देखाएको छैन होइन अब त्योभन्दा पहिला को आउनुभएको थियो मलाई थाहा छैन तर जब म आएँ म आइरहेको अवस्थामा चाहिँ मैले चाहिँ महिला चालक चाहिँ देखेको छैन जस्तो अन्य महिला अब तपाईँ त एकजना हुनुभयो अब त्यहाँ होइन अब तपाईँको अब बस पार्कमा त्यसै गरी यात्रा गरिराख्दाखेरि अन्य पुरुष सवारी चालकहरू छन् जो हुनुहुन्छ उहाँहरूसँग यहाँको सम्बन्ध कस्तो छ राम्रै छ भन्नुपर्छ राम्रै छ राम्रो कतिको सपोर्ट गर्नुहुन्छ सहकार्यको यस्तो छ यो सपोर्टको कुरा गऱ्यो भने त रेबिकाले जीवनमा कहिले पनि कहीँबाट नि सपोर्ट पाएन कि यो हरेक क्षेत्रमा पनि होइन सहजै मैले सपोर्ट मैले पाएको छैन तर के छ भन्दा ड्राइभिङ क्षेत्रमा चाहिँ म जब घुस्छु नि मैले आफैले सपोर्ट दिनुपर्ने वातावरण चाहिँ मैले नै आफैले क्रिएट गरिरहेको हुन्छु क्या मैले किनभने दाजुभाइहरूलाई पनि मैले एक प्रकारले म काउन्सिलिङ गरिरहेको हुन्छु सम्झाइरहेको हुन्छु काम भनेको पेसा भनेको यो हो तपाईँहरूको पनि त घर परिवारमा श्रीमती छ परिवार छ छोरी छ होइन अनि यसरी नै मलाई पनि एकजनालाई हेरिदिनु भयो भने तपाईँहरू कति महान पुरुष बन्नुहुन्छ अनि कसैले नराम्रो भने तपाईँलाई मनपर्छ त भनेर म उनीहरूलाई चाहिँ जवाबको सवाल गरिरहेको हुन्छु कि त्यसपछि पनि मलाई उनीहरूले चाहिँ त्यस्तो हेपाइको दृष्टिले चाहिँ हेर्ने ठाउँ चाहिँ म चाहिँ दिन्न ए हजुर म चाहिँ दिन्न त्यो चाहिँ राम्रो सम्बन्ध छ अब बस पार्कमा गएपछि मसित चालकहरूले बोल्ने व्यवहारहरू राम्रो छ अब उनीहरूले बोल्ने भाषाहरूलाई त मैले पचाएर हिँड्नुपर्छ अब त्यो त उनीहरूले बोल्ने जुन कुराहरू छ त्यसलाई त नसुने चाहिँ गरेर हिँड्नुपर्छ अगाडि झ्याप्पै बोल्यो भने चाहिँ ओए भनेपछि अन्त सरी है दिदी भन्छ नानी ए हजुर यो यात्रा गरिराख्दा परिवारको साथ कतिको छ यत्रो अब तपाईँले एउटा कठिन यात्रा नै तय गर्नुभएको छ होइन त्यसमाथि पनि परिवारलाई पनि समय दिनुपर्ने होला होइन घर परिवारमा को हुनुहुन्छ र कसरी समय व्यवस्थापन गर्नु अब यस्तो छ अब मैले सकेसम्म चाहिँ मेरो परिवारलाई चाहिँ जोड दिन म होइन कुनै पनि कुरामा जोड दिन किनभने जुन बेलामा परिवारको सपोर्ट साथ चाहिन्थ्यो त्यो बेलामा कसैको नि साथ भएन अहिले आएर मलाई परिवारले गर भनेर गर्ने नगर भनेर नगर्ने त होइन मैले किनभने 20 वर्ष भइसक्यो मैले यो पेसालाई अँगालेको होइन अहिले आएर छोड भनेर पछिल्लो समय जोडिएको परिवारले मलाई छोड भन्दैमा म छोड्ने त होइन किनभने मेरो आदतै परिसक्यो ड्राइभिङ पेसालाई एकदम माया गर्ने के मेरो पेसालाई म मर्यादित गर्छु यो पेसालाई सुचारु गर्छु यो पेसालाई म कहिले पनि छोड्दिनँ मर्दासँगै लिएर जाने हो यो याद भनेको मैले ड्राइभिङ क्षेत्रको यादहरू म मर्दासँगै लिएर जाने यादहरू छन् क्या हजुर मिठो कुरा गर्नुभयो जस्तो परिवारमा चाहिँ को हुनुहुन्छ त अहिले मेरो परिवारमा अहिले मेरो श्रीमान हुनुहुन्छ मेरो 5 वर्षको छोरा छ अनि मेरो घरमा चाहिँ 30 नानी बाबुहरू हुनुहुन्छ अनि उनीहरूसँग रमाउँछु म चाहिँ मेरो परिवारै त्यही हो हजुर अब तपाईँको व्यक्तिगत आफैले जन्म दिएको बाबु एकजना अनि अन्यलाई चाहिँ तपाईँले कर्मले पाएको बच्चाहरू 30 छन् यहाँ आफै पनि होइन अनाथ आश्रम खोल्नु भएको छ तपाईँ सञ्चालक हुनुहुन्छ मैले कार्यक्रमको सुरुवातमा पनि भने यो अनाथ आश्रमको सोच पनि कसरी आयो अब यस्तो छ यो आश्रमको सोच चाहिँ कसरी भन्दा नि मैले यो बालबालिकाहरूको बिचमा काम चाहिँ मैले 60 नै गरे हो सुरुमै गरे हो होइन किनभने आफूले गाउँबाट आउँदाखेरिको जुन अनुभव छ तितो अनुभवहरू छ हामी बाल्यकालमा हुर्केको म बाल्यकालमा हुर्केको जुन तितो अनुभव छ त्यो अनुभव चाहिँ ती बालबालिकाहरूलाई नहोस् भनेर मलाई चाहिँ एकदमै माया लाग्छ कि किनभने कुनै बेला म पनि त्यो अवस्थामा थिएँ कि त्यो बालबालिकाको जस्तो अवस्थामा थिएँ कि भनेर पनि मैले चाहिँ मैले कमाएको केहीबाट उनीहरूलाई सहजीकरण भयो भने त राम्रो नि त भनेर मैले चाहिँ यो बच्चाहरूको चाहिँ त्यो बेलामै पनि मैले इन्डाइरेक्ट रूपले अथवा आफ्नो त सकेकोले सहयोग गर्दै आएको थिएँ अब अहिले पछिल्लो समय चाहिँ संस्थागत रूपले दर्ताहरू गरेरै मैले चाहिँ जे होस् त्यो विवेक स्वच्छ सेवा केन्द्र भनेर दर्ता गरेँ मैले चाहिँ व्यक्तिगत रूपमै पनि त कठिन होला कठिन आश्रम चलाउन आर्थिक व्यवस्थापन कसरी गर्दै अब सबैले यही कुरा सोध्नुहुन्छ क्या अनि आर्थिक व्यवस्थापन चाहिँ कस्तो छ भन्दा अब मैले चाहिँ
कतैबाट पनि आशा राखिन किनभने मैले आफैले कमाएकैबाट मैले सेवा गर्दै आएँ होइन पहिला पनि जसरी मलाई दुई चारजनाले सपोर्ट गर्नुभयो त्यो बेलामा म सिङ्गल हुँदाखेरि जसरी सपोर्ट गर्नुभयो त्यही सपोर्टलाई नै मैले आत्मनिर्भर गरेर मैले पनि अरूलाई गर्नुपर्छ है आज मलाई कसैले गर्दैछ भने मैले पनि त अरूलाई गर्नुपर्छ नि मैले कमाउने भएपछि भनेर त्यो विचारधारणाले मैले सहयोग गर्दै आएको हो अब अहिले स्थापनाको रूपमा चाहिँ कस्तो छ भने सुरुमा चाहिँ लगानी मैले नै गरेर मैले म नै हो डोनर भए पनि सहयोगी दाता भने नि जे भए पनि मैले आफ्नै खर्चबाट चाहिँ मैले स्थापना गरेँ अनि अहिले यो पछिल्लो समय जुन संस्था खोलिसकेपछि चाहिँ हाम्रा विभिन्न ठाउँहरूबाट चाहिँ मेरा साथीभाइहरू शुभचिन्तकहरूले चाहिँ केही मात्रामा चाहिँ राहत चाहिँ गरिदिनु भएको छ हजुर जस्तो अब 30 बच्चाहरूलाई यहाँले आश्रय होइन आश्रित छन् 30 बच्चाहरू आफ्नै एकजना छोराको कुरा गर्नुभयो होइन सानो बाबु 5 छन् होइन कहिले काहीँ लाग्दैन म एउटा आमा भएर समय दिन सकिनँ कि भन्ने लाग्छ कि लाग्दैन अब यो समयको कुरा गऱ्यो भने त अब धेरै नै दुःख लाग्छ समय मान्छेको लागि कति महत्त्वपूर्ण छ भन्ने कुरा त मलाई भन्दा बढी अरू कसलाई अभावको महसुस भयो होला र भने जस्तो लाग्छ होइन अब यस्तो रातिमै बाबुले मम्मी खोज्नु पनि अवस्था होला होइन अब अहिले चाहिँ अहिले यो बाबुले चाहिँ खोज्दैन तर कहिलेकाहीँ त मम्मीको अभावको महसुस त गर्छ नै होला बच्चा हो होइन तर उसलाई चाहिँ बुवा भएपछि पुग्छ अहिले मेरो छोरालाई चाहिँ होइन जुन मेरो विवेक बाबु थियो अनि मैले त्यो बेलामा पनि बाबुलाई त्यति धेरै समय चाहिँ मैले दिन नसकेको अवस्था थियो कि अब यो अवस्थाहरू कस्तो छ भन्दा घरमा जिम्मेवारी व्यक्ति भइदियो भने चाहिँ समय बच्चालाई दिने त हो नि जहाँ माया हुन्छ जहाँ ऊ हुन्छ त्यहाँनिर चाहिँ समय हरेक कुराबाट निकालिन्छ क्या तर जहाँ मायाको के अरे आवाज गर्ने ठाउँ पनि छैन अनि समस्याको के अरे सोल्युसन गर्ने पनि ठाउँ छैन भनेपछि दुवै एक एकजना मान्छेले भार बोकेर हिँड्न परेपछि चाहिँ त्यसलाई चाहिँ पानीसँगै पिएर हिँड्नुपर्छ क्या अनि त्यो भएको भएर समय चाहिँ बालबालिकाहरूको लागि एकदमै महत्त्वपूर्ण छ भन्छु म चाहिँ हजुर अगाडि पनि कुरा उठाइहाल्नुभयो होइन यो विवेक स्वच्छ सेवाको नाममा चाहिँ यहाँको अनाथ आश्रमले सञ्चालनमा रहेको छु अब नाम चाहिँ कसरी जोडियो अब यस्तो छ विवेक हामी पहिलो मेरो लाइफको विषयमा चाहिँ विवेक चाहिँ मेरो छोरा हो विवेक पनि मेरै छोरा हो अहिलेको रेहान पनि मेरो छोरा हो होइन अनि जुन विवेकसँगको मेरो त्यो समय चाहिँ जुन अब अहिले हरेक न्युजहरूमा देख्नुहुन्छ सुन्नु पनि हुन्छ होला होइन विवेकसँगको छुट्टै एउटा याद चाहिँ मसँग जुडेको छ अब विवेक चाहिँ मेरो पहिलो छोरा हो होइन अब अहिले विवेक चाहिँ मेरो 16-17 वर्षको उमेरमा चाहिँ विवेकको देहान्त भएपछि अनि मैले चाहिँ त्यो छोराको नाममै किनभने हामी आमा छोराले सोचेको गरेको सेवा 60 गरेको सेवा 60 गरेको त्यो सङ्घर्षहरू छ अनि जिन्दगीमा धेरै उतार चढावहरू आउँछन् अब त्यो कारणले गर्दाखेरि मैले चाहिँ उसको विचारलाई मात्रै स्थापना गर्न खोजेको हो होइन अब विवेकको नामबाट नै मैले चाहिँ ऊ पनि धेरै सेवा गर्ने मान्छे थियो विवेकको एउटै सोचाइ थियो अब हामीले चाहिँ कहिले पनि बुवाको माया पाउन सकेनौँ अनि यही बुवा आमाको माया नपाएकाहरूलाई चाहिँ हामीले हेर्नुपर्छ है मम्मी भनेर उसले चाहिँ बारम्बार मलाई चाहिँ सहयोजन गराइरहेको थियो त्यो बेलामा पनि अनि त्यो भएको भएर अनि मैले चाहिँ मेरो बाबुकै नामबाट चाहिँ मैले संस्था चाहिँ दर्ता गरेको तर सेवा त हामीले त्यो बेलामा पनि गरेका थियौँ धेरैजना बालबालिकाहरूलाई 60 पनि हामी आमा छोराले मैले कमाएको केही रकमहरूबाट धेरै बालबालिकाहरूलाई सायद मैले सेवा पुऱ्याएको थिएँ जस्तो लाग्छ मलाई त्यो बेलामा पनि मसँग 4-5 नानी त मछिन्द्र स्कुलमा पनि मैले एडमिट गराए हो होइन लगनखेलमा अनि मैले चाहिँ कहिले पनि मेरो भनेर चाहिँ मैले चाहिँ जिइनँ क्या हामी भनेर जिउन सिक्नुपर्छ भन्ने खालको त्यो चाहिँ आउँथ्यो जुन अब छोराको स्मृतिमा यहाँले अनाथ आश्रम खोल्नुभयो पक्कै पनि बाबुका सपनाहरू होइन यिनै एकदमै बच्चाकै मार्फत पनि पुरा हुन्छन् र हुँदै पनि छ होइन यहाँलाई फेरि पनि हामी शुभकामना दिन चाहन्छौँ यो कार्यले निरन्तरता पाओस् सपनाहरू साकार हौन् र अब यो तपाईँको आफ्नो अनाथ आश्रम सञ्चालन र यो यात्रालाई चाहिँ यहाँले निरन्तरता दिने नै सोच्नु भएको छ एकदमै किनभने 60 नै गरेको कामलाई यो बच्चाहरूप्रति र महिलाहरूप्रतिको जुन मेरो विचार धारणा छ त्यो बेलामा पनि मैले टेम्पो चलाउँदाखेरि पनि बटु भैरवको मैले टेम्पो चलाउँदै गर्दाखेरि हाम्रो उमेश राज श्रेष्ठ हुनुहुन्थ्यो त्यहाँ मैले उहाँको गाडी
चलाइरहेको थिएँ अनि त्यति बेला पनि मलाई कोही महिलाहरू यस्तो दुःख पाएको भयो भने रेबिकाजीलाई भेट्नु न भनेर म कहाँ ल्याइदिने गर्नुहुन्थ्यो कि अनि मैले कतिजनालाई मैले साहुहरूको आँखा छलेर अब आफूसँग टेम्पो त थिएन होइन त्यस्तो आँखा छलेर मैले गाडीहरू हात सफा गराइदिने अनि आफ्नो खुट्टामा उभिनुपर्छ है भनेर महिला दिदीबहिनीहरूलाई पनि जसरी आफू गाउँमा गाउँबाट सहर पसियो त्यसरी नै पस्ने धेरै महिला दिदीबहिनीहरू हुनुहुन्छ नि त यो क्षेत्रमा होइन यो सहरमा हुनुहुन्छ अनि त्यो महिलाहरूलाई जुनले म गाडी चलाएर मेरो जीविकोपार्जन गर्न सक्छु है भनेर आउने महिलाहरूलाई चाहिँ मैले चाहिँ धेरै नै सपोर्ट चाहिँ गर्थेँ मैले त्यो बेलामा चाहिँ होइन साहुहरूसँग लडेर हुन्छ कि के गरेर हुन्छ लुकेर हुन्छ कि गाडी दिएर भए पनि उहाँहरूलाई चाहिँ मैले चाहिँ स्थापना चाहिँ गर्थेँ मैले अब त्यो बेलामा लागेको एउटा छाप हृदयमा बसेको छ त्यो कारणले गर्दाखेरि अब निरन्तरता नै हुन्छ सायद जिन्दगी नै यो सेवा गरेरै जान्छ होला कि किनभने बाल्यकालदेखि नै लागेको एउटा छाप हो नि त मेरो त होइन अब अहिले आएर म सेवा गर्छु भनेर अरूले अरूको देखासिखी गरेर गरेको सेवा चाहिँ होइन मैले बाल्यकालमा जुन आफूले भोगेर आइयो त्यो बेलामा पनि मैले खाना लागेको घाँस पनि बाँडेरै खाने मेरो आदत अनि जब काठमाडौँमा पसेर कमाउन थालेपछि पनि मैले आफ्नो कमाइबाट पनि अरूलाई सेवा गर्ने चाहिँ गरेको भयो जस्तो अब अहिले पनि धेरै महिला दिदीबहिनीहरू हुनुहुन्छ होइन कहाँ गर्ने कहाँ गएर के गर्ने भनेर अन्यलता छ आर्थिक रूपमा सशक्त हुनुहुन्न आफै केही गर्न चाहनुहुन्छ उहाँहरूको लागि त यहाँ धेरै ठुलो प्रेरणाको स्रोत हुनुहुन्छ होइन उहाँहरूले यहाँलाई व्यक्तिगत रूपमा सल्लाह सुझाव माग्न चाहेमा अथवा सहयोग माग्न चाहेमा यहाँ गर्न तयार हुनुहुन्छ हजुर एकदमै मेरो त उद्देश्य पनि यही हो तर अब कतिपय ठाउँहरूमा चाहिँ आर्थिक कुराले नै गर्दाखेरि बलियो हुन सकिन्न र गर्न सक्दिनँ होइन अब मैले बोलेर मैले गइदिएर 2-4 हजार र मैले गर्न सक्ने होइन मेरो क्षमताले भ्याउनेसम्म चाहिँ म कोसिस चाहिँ गर्छु अब मैले गर्न सकिनँ भने कुनै ठाउँमा गइदिएर उसलाई राम्रो हुन्छ भने त्यो ठाउँमा पनि म हिँडेर भए पनि आफ्नै बाइकको पछाडि राखेर लिएर गएर भए पनि समस्याको हल चाहिँ गराउँछु अब आशा छ महिला दिदीबहिनीहरू अब हामीले जसरी त्यो गाउँबाट सहर पस्दाखेरि जुन बेलाको त्यो दुःख छ त्यसलाई सम्झिँदै गरेर पनि मैले अहिलेको दिदीबहिनीहरूलाई चाहिँ सपोर्ट नगरी बस्नै सक्दिनँ कि म बोलीले मात्रै भयो भने कतैतिर बोल्दिएर मात्रै भए पनि गरिदिनु मन लाग्छ भनेपछि त्यस्ता दिदीबहिनीहरू यहाँको साथमा आउनुभयो सहयोगको लागि याचना गर्नुभयो भने यहाँ तत्पर हुनुहुन्छ एकदमै एकदम मैले जानेको कुरा मैले मसँग दिने स्किल उहाँहरूसँग फिट छ भने दिनलाई तयार छु जस्तो जिन्दगीले धेरै आरोह अवरोह हजुर चाहिँ जिन्दगीमा यहाँले भोग्नुभयो होइन दुःखका पल सुखका पल यहाँसम्म आइराख्दा होइन यो यात्रा तय गरिराख्दा पछाडि फर्केर हेर्दा कुन कुराले यहाँलाई एकदमै झस्काइरहेको कुन कुराले चाहिँ यहाँलाई अब मलाई चाहिँ यस्तो छ अब कुन कुराले झस्काइराख्छ भन्दा पनि धेरै कुराहरू छन् त्यो मध्येमा पनि मलाई चाहिँ गाडी चलाइराख्दाखेरि चाहिँ जुन मैले गाडी चलाइराख्दाखेरि मैले ठुलो त्यो बेलामा पनि 56 सिटरको गाडी चलाउँथेँ होइन अनि मैले गाडी चलाइराख्दाखेरि चाहिँ मेरो छोरा विवेककै कुराहरूले चाहिँ झस्काउँछ क्या मलाई अनि अब त्यो मैले त्यो सपना पुरा गर्न सकौला नसकौला भनेर मनमा चाहिँ आउँछ अब आर्थिक कुराहरूका कुराहरू हुन्छन् होइन मान्छेले विश्वास नगर्ने कुराहरू हुन्छन् अब अहिलेसम्म त गरिरहनु भएको छ थाहा छ सबैलाई होइन मलाई पनि थाहा छ तर यो गाडी चलाउँछ यसले के गर्न सक्छ र भन्ने खालको जुन मान्छेमा अन्धविश्वास छ त्यो चाहिँ नगरिदिए हुन्थ्यो भन्ने चाहिँ लाग्छ के हजुर हजुर जस्तो स्याबासीहरू पनि धेरै पाइरहनु भएको छ होइन मैले यहाँको यो न्युजहरूको तल कमेन्टहरू हेर्दा पनि धेरै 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 एकदमै पोजिटिभ म्यासेजहरू छ यहाँलाई झन् उत्साह थपिरहेको छ यो सुखद पल पनि होला नि अब यस्तो छ यो बेलामा मेरो छोरा भइदिएदेखि अझै राम्रो हुन्थ्यो भने जस्तो चाहिँ लाग्छ होइन किनभने उसको छ सपना मेरो मम्मीले केही गर्दै हुन्थ्यो मेरो मम्मीले म जस्तै हामीले बुवाआमाको माया नपाएका नानी बाबुहरूको एउटा संरक्षक गर्दै हुन्थ्यो भन्ने जुन मेरो छोराले स्कुलमा कसैको कपी छैन भने मम्मी पैसा दिनु न भन्थ्यो कि उसले देखेको छ नि त मेरो मम्मीले गाडी चलाएर भयो भने पैसा ल्याउनुहुन्छ त्यो मेरो साथीको मम्मीले चाहिँ सक्दैन भन्ने कुरा उसले देखेको छ र पो मसँग मम्मी मलाई 100 रुपियाँ भयो भने दिनु न मेरो साथीको कपाल काट्नलाई पैसै छैन अरे भन्यो भने लगेर दिन्थ्यो क्या उसले अनि त्यसरी सेवा गरेको थियो मेरो छोरा अब अहिले छोराको नाम जीवित राख्नलाई चाहिँ म कोसिस गरिराखेको छु अब आशा छ उसले ऊ यहाँ यो दुनियाँमा नभए पनि उसले हेरिराखेको छ हरेक ठाउँमा मेरो नाम लिइराखेको छ मेरो मम्मीले भनेर हेरिराखेको छ जस्तो लाग्छ सायद त्यही भएर पनि होला हरेक कामहरूमा मैले सफलता पाइरहेको हुन्छु सफलता अहिलेको पछिल्लो समय चाहिँ मैले यो महसुस गरेको छु कि मैले कुनै पनि कुराहरू मैले यो गर्न पाए हुन्थ्यो भने त्यो काम चाहिँ मलाई कतै न कतैबाट चाहिँ अगाडि ठ्याक्क आइरहेको हुन्छ क्या मलाई मिलिरहेको हुन्छ क्या अनि मैले विचार गर्छु कि मेरो छोराले चाहिँ
जुन मेरो छोरा को ऊ भयो त्यसपछि उसको साथीहरूले चाहिँ मलाई के भन्यो भने आन्टी तपाईको छोरा चाहिँ विदेश जान पनि चाहेको थिएन नि थाहा छ तपाईले अमेरिका पठाउँछु भन्नुभयो तर मेरो मम्मी एक्लै छ म कसरी जाने होला भनेर हामीसँग कुरा गरेको थियो भनेर त्यतिबेला कुरा गर्दाखेरि मलाई अहिले चाहिँ कस्तो लाग्छ भन्दा मैले हरेक जे पनि मैले सपनाहरू बुनेको छु त्यो सपनाको पछाडि चाहिँ मेरो छोराले चाहिँ जे होस् मलाई आत्मीय रूपमा चाहिँ सपोर्ट गर्छ है भनेर चाहिँ मलाई त्यो भरोसा चाहिँ लाग्छ हुन्छ स्टुडियोसम्म आइदिनु भयो होइन आफ्ना व्यक्तिगत जिन्दगी सार्वजनिक जीवनका धेरै कुराहरू हामीसँग सेयर गर्नुभयो धेरै दर्शकहरूलाई सेयर गर्नुभयो यहाँलाई धेरै धेरै धन्यवाद एकदम तपाईँलाई पनि धन्यवाद हजुर मेरो दुई शब्द विचार राखिदिने यो मौका दिनुभयो प्लेटफर्म दिनुभयो त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद धन्यवाद आज हामीले कुराकानी गऱ्यौँ महिला सवारी चालक एकजना साहसी महिला रेबिका सहानी छेत्रीसँग अर्को हप्ता हामी अर्का नयाँ अतिथिसँग फरक विषयवस्तुमा कुराकानी गर्ने नै छौँ तबसम्मका लागि कार्यक्रम क्षितिजभन्दा परका इन्टायर टिम लगायत म कार्यक्रम सञ्चालक कृपा भण्डारी बिदा चाहन्छु नमस्कार